मैले आफूसँग भएका सबै सुख सुविधाहरू छोडेर एउटा करियरको पिकमा होइन के रिटायर्ड भएपछि होइन म कुनै आफ्नो प्रोफेसनबाट रिटायरबाट भएर राजनीतिमा आइरहेको होइन कि राजनीति चाहिँ मेरो लागि क्रमिक रूपमा सामाजिक परिवर्तनको एउटा बाटो हो मात्रै भनेर सानै उमेरदेखि लिएर हिँडिरहेको छु. सबभन्दा प्रोडक्टिभ उमेर भनेको अबको हाम्रो 20 वर्ष हो. अब त्यसमा चाहिँ हामीले जुन डेमोग्राफिक डिभिडेन्ड भन्छ त्यो लिन सकेनौँ भने त हामीसँग काम कमाउने सक्ने भन्दा कमाएर पालिदिनुपर्ने उमेरसम्मको धेरै मानिसहरू अब हुनुहुन्छ. त्यसले गर्दा त्यो राज्यले कसरी त्यो स्रोतलाई धान्ने त ठुलो राजनीतिक पार्टीको होल्ड अथवा दास्ताबाट चाहिँ बिस्तारै नेपाली समाज अथवा नेपाली युवाहरू बिस्तारै जागरुक र मुक्त हुँदै हुनुहुन्छ. अनि त्यो अर्थमा चाहिँ यो राम्रो इन्डिकेटर पनि हो होइन. यो आँटै गर्नु पनि आजको अवस्थामा धेरै ठुलो कुरा हो. तपाईँ कसको थ्रेट बनिरहनु भएको छ होला तपाईँको बुझाइ चाहिँ के छ? जस्तो त्यो क्षेत्रमा हेर्ने हो भनेदेखि स्थापित राजनैतिक दलका उम्मेदवारहरू पनि हुनुहुन्छ, धेरै स्वतन्त्र उम्मेदवारहरूको पनि त्यहाँ एउटा बाढी नै छ. कसका लागि चाहिँ तपाईँ थ्रेट बनिरहनु भएको होला? तपाईँको आफ्नो आत्माले चाहिँ के भन्छ? नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो चुनाव विशेष कार्यक्रममा यहाँहरूलाई धेरै स्वागत छ. म रोहित भण्डारी. दर्शकवृन्द, मङ्सिर 4 को दिन जति नजिकिँदो छ प्रतिनिधि सभा र प्रदेश सभा सदस्य बन्न चाहने व्यक्ति उम्मेदवारहरूको दौडधुप पनि त्यत्तिकै बढिरहेको छ. आफ्ना एजेन्डासहित मतदाताका मनभित्र छिर्ने त्यो प्रयास उम्मेदवारहरूले गरिरहेका छन्. निर्वाचन आयोगले केही आचार संहिता तोकेको छ, केही बार लगाएको छ, तैपनि केही उम्मेदवारहरू त्यो बार नाघेरै भए पनि प्रचार प्रसारलाई छोडेका छैनन्. यो पाटो एकातिर छ. हामी आजको यो कार्यक्रममा कुराकानी गर्दैछौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 प्रतिनिधि सभा सदस्यको उम्मेदवारी दिनुभएका शिशिर खनालसँग. उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएको छ. उहाँ किन सांसद बन्न खोजिरहनु भएको छ? एउटा शिक्षा क्षेत्रमा लामो समय यता काम गरिरहेको व्यक्तिलाई एकाएक यो सांसद बन्ने भूत चाहिँ कसरी जाग्यो? हामी उहाँसँग यो सोध्छौँ. उहाँले निर्वाचन घोषणा हुने बित्तिकै उम्मेदवारी पनि घोषणा गर्नुभएको थियो, म 6 सांसद स्वतन्त्र रूपमा उठ्छु भनेर. तर स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएका शिशिर खनाल एकाएक रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीबाट उहाँले उम्मेदवारी दिनुभयो. त्यो स्वतन्त्र अनि यो स्वतन्त्र फरक चाहिँ के गर्नुहुन्छ? जितेपछि अनि हार्नुभयो भने चाहिँ के गर्नुहुन्छ? उहाँलाई हामी यही सोध्छौँ. म उहाँलाई स्वागत गर्छु. स्वागत छ यहाँलाई. नमस्ते. आराम हुनुहुन्छ? एकदम ठिक छ. निर्वाचनको दौडधुप बढिरहेछ होइन? एकदम. बिहान 6 बजेदेखि राति 9 बजेसम्म दौडेको दौडे जस्तो भएको छ अहिले त. यहाँ त यो निर्वाचनको मिति कहिले घोषणा होला र उम्मेदवारी पनि आफ्नो घोषणा गरिहालौँला भने यसरी निर्वाचनको मिति घोषणा हुने बित्तिकै आफ्नो उम्मेदवारी पनि दिनुभयो होइन? हजुर. कहिलेदेखि तपाईँको सोच थियो यो उम्मेदवारी दिने चाहिँ? म तयारी गर्दै थिएँ बिस्तारै. यो निर्वाचन स्वाभाविक रूपमा हुन्छ भन्ने थाहा थियो, हामीलाई कहिले हुन्छ मात्रै थाहा थिएन. त्यसले गर्दाखेरि म झन्डै 6-7 महिना अगाडिदेखि नै म तयारी गर्दै थिएँ. अनि जति बेला त्यो घोषणा भयो निर्वाचनको मिति, त्यो घोषणा हुने बित्तिकै मैले पब्लिकली अनाउन्स गरेको आफ्नो सामाजिक सञ्जालमा. तपाईँले त स्वतन्त्र उम्मेदवारी भन्नुभएको थियो होइन? सम्भवतः तपाईँको त्यो स्वतन्त्र उम्मेदवारी भन्ने कुरा यी राजनैतिक दल यिनका नेताहरूले राम्रोसँग काम गर्न सकेनन्, यिनीहरू काम लाग्ने भएनन्, यिनीहरूबाट सम्भावना देखिँदैन भनेरै नै थियो होला होइन? हो, तपाईँको त्यो स्वतन्त्र. तर तपाईँ एकाएक फेरि यता रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीतिर लाग्नुभयो तपाईँ, किन त्यसो गरे? यो मैले सुरुमा स्वतन्त्र उम्मेदवारी भने र त्यो भन्दै गर्दाखेरि म ठुलो राजनैतिक अहिलेको जुन रोहितजीले भर्खर भन्नुभयो अहिलेको राजनैतिक पार्टीहरूलाई हामीले पटक पटक मत दिएर संसदमा र सरकारमा पुर्यायौँ. हामीले विभिन्न खाले सरकारहरू होइन
द्वितीयै सरकार पनि हामीले अनुभव गरिसक्दा पनि हाम्रो नेपाली जनताको आकांक्षाहरू पूरा नभएको र जुन हिसाबले जुन जुन लिगमा एउटा देश जानु पर्थ्यो त्यो नगएको देखिसकेपछि चाहिँ त्योबाट म स्वतन्त्र रहन्छु भन्ने हिसाबले मैले स्वतन्त्र उम्मेदवारी घोषणा गरेको थिएँ त्यति बेला तर फेरि त्यो घोषणा गरिसकेपछि धेरै व्यक्तिहरू ले मलाई विभिन्न खाले सरसल्लाह सुझावहरू दिनुभयो पत्रकार साथीहरू लिगली काम गर्ने साथीहरू समाजमा र राजनीतिक रूपमा काम गर्ने साथीहरूले के भन्नुभयो भने स्थानीय सरकारमा कार्यपालिका जस्तो भूमिका कार्यकारी भूमिका भएको ठाउँमा व्यक्ति एक्लै जाँदाखेरि सजिलो हुन्छ तर संसदमा चाहिँ फेरि दुई खाले हामीका प्रत्यक्षको पनि हामी मत हाल्छौँ समानुपातिकको पनि मत हाल्छौँ अनि त्यो दुइटैलाई समायोजित हिसाबले हामीले अगाडि बढाउन सक्यौँ भने एउटा वैकल्पिक शक्ति स्थापना हुनसक्छ संसदमा अहिलेको माहौल पनि एकदमै राम्रो छ त्यसले गर्दाखेरि मिलेर आफूसँग मन मिल्ने विचार मिल्ने साथीहरूसँग चाहिँ मिलेर सङ्गठित रूपमा संसदमा जाँदै गर्दा त्यसले जुन किसिमको एउटा दबाब सिर्जना गर्न सक्छ र त्यसले जुन एउटा निकास दिन सक्छ त्यो महत्त्वपूर्ण हुन्छ त्यसको लिगल पाटो पनि छ भनेर त्यसरी हो कि एउटा स्वतन्त्र उम्मेदवारीको जाल चाहिँ फालिदिइरहँ फालिसकेपछि कुनै न कुनै अलि ठुला पार्टीले नै आइजन भनिहाल्यो भनेदेखि ठिकै छ नि त भनेर हात मिलाउँ भएन भनेदेखि देखा जाएगा भनेर त्यसरी दिनुभएको थियो ठ्याक्क रवि लामी छानेले पार्टी पनि ल्याउनु भयो घोषणा गर्नुभयो अनि त्यसपछि यो स्वतन्त्र बाटो भन्दा बरु यताबाट छिर्यो भनेदेखि भइहालिन्छ कि भनेर त्यसरी गर्नुभयो त्यो चाहिँ हामीले नेपालको राजनैतिक पार्टीको प्रणालीलाई गहिरिएर बुझ्यो भने र गहिरिएर बुझ्ने मान्छेले त्यस्तो सतै हिसाबले सोच्दैन किनभने कस्तो मान्छेले राजनैतिक पार्टीबाट टिकट पाइरहेको छ भनेर हेर्नुभयो भने आज नेपाली काङ्ग्रेसमा स्वर्णिम आर्यले टिकट नपाउनु भएको देश हो होइन पार्टी होइन एमालेमा भीम रावलले टिकट पाउँदैन घनश्याम भूषालले टिकट पाउँदैन भनेपछि मैले शिशिर खनाल भन्ने एउटा मान्छेले काङ्ग्रेस अथवा एमालेबाट टिकट पाउनलाई म अरबपति हुनु पर्थ्यो त्यो म होइन भनेपछि एउटा राजनीतिक चेत भएको म जस्तो युवाले त्यति सतै ढङ्गले चाहिँ सोच्दैन अनि तपाईँ किन पार्टीतिर लाग्यो त त्यो राष्ट्रिय स्वतन्त्र पार्टी अघि पनि मैले सोधेँ अझ यहाँबाट अझ प्रश्न जवाफ मैले चाहेँ कि स्वतन्त्र भनेको त्यो जुन उम्मेदवारी दिनुभएको थियो समानुपातिक लगायत के कुरा जो यहाँले गरिरहनु भएको थियो किन राष्ट्रिय स्वतन्त्र पार्टीतिर फेरि मैले दोहोऱ्याएर सोधेँ अनि अरू जिज्ञासा राख्छु अनि के भयो भने जुन दुई तिनवटा कुरा छ एउटा चाहिँ हामी सङ्गठित रूपमा नै हामी संसदमा छिर्नुपर्छ भन्ने नछिरिकन एक्लै मात्रै गर्दाखेरि त्यसको प्रभाव कम हुन्छ भन्ने हामीले गाउँ गाउँ टोल टोलमा जाँदा पनि मान्छेहरूले भन्नुभयो कि उदाहरणको लागि एउटै मात्रै व्यक्ति गएका संसदमा गएका अरू राजनीतिक दलको इम्प्याक्ट एकदमै कम भयो त्यसले गर्दा प्योर स्वतन्त्र चाहिँ संसदमा जानु हुँदैन भनेको पार्टीसँग कुनै पनि सङ्गठनमा नलागेको जाँदाखेरि त्यसको भोइसको आवाज सानो हुन्छ भन्ने कम्युनिटी लेभलबाटै आयो त्यसपछि अर्को चाहिँ फेरि के भयो भने राजनीतिक हामी जुन राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को एउटा के पनि त्यसले एउटा त्यो वैकल्पिक शक्ति फेरि हामी कहाँ वैकल्पिक शक्तिको राजनीति सुरु भएको 10 वर्षभन्दा बढी विवेकशीलले सुरु गरेको त्यो अभियानको एउटा स्पेस खाली भयो कि त्यो खालीमा चाहिँ एउटा कोही न कोही एउटा शक्ति स्थापित हुनै पर्ने थियो र त्यसमा धेरै हिसाबमा विचार मिल्ने अब राजनीतिक राजनीति भनेपछि आइडियोलोजी विचारको कुरा पनि हुन्छ त्यो विचारसँग आफूसँग नजिक भएका साथीहरू त्यहाँ देखेँ मैले त्यहाँ राजनीति त्यो दलका केन्द्रीय सदस्यमा हुनुभएका व्यक्तिहरू पनि अलिकति लिबरल डेमोक्राट प्रिन्सिपललाई विश्वास गर्ने साथीहरू पनि हुनुहुन्थ्यो त्यो लगायत हामी केही साथीहरू जस्तै पुकार डाक्टर प्रणय राणा विराज भक्त जस्ता हामी साथीहरू जसले चाहिँ इन्डिपेन्डेन्टली लड्छौँ स्वतन्त्र रूपमा लड्छौँ भन्ने साथीहरूसँग पनि हामीले सल्लाह गर्दाखेरि उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टी पनि हाम्रो इन्डिपेन्डेन्ट छविलाई सम्मान गर्न तयार हुनुभयो भनेको हामी पार्टीको सदस्य नभए पनि उहाँहरूसँग मिलेर अलायन्समा काम गर्न तपाईँहरू अहिले राष्ट्रिय स्वतन्त्र सदस्य म पार्टीको सदस्य होइन घन्टी चुनाव चिन्ह भाडामा लिएको व्यक्ति हजुर घन्टी चुनाव चिन्हमा उम्मेदवारी दिएको व्यक्ति चाहिँ हो अलिकति शब्द चाहिँ अलिकति त्यति मिठो लाग्दैन हजुर प्रश्नसँग भन्दाखेरि स्वतन्त्र घन्टी चुनाव चिन्ह भाडामा लिएर उम्मेदवार बनेको भनेर भनियो भने त्यो शब्दप्रति चाहिँ असहमति रहला तर हुन चाहिँ त्यही होइन हामी वैकल्पिक शक्तिलाई सङ्गठित गर्न हिँडेको व्यक्तिहरूको समूह हो तपाईँलाई निर्वाचन आयोगले स्पष्टीकरण पनि सोधेको थियो अरे तपाईँ राष्ट्रिय स्वतन्त्रबाट उम्मेदवारी दिनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीबाट अनि आफूलाई चाहिँ स्वतन्त्र उम्मेदवार भनेर प्रचार गर्नुभयो भनेर त्यो स्पष्टीकरण पनि सोधेको थियो क्या स्पष्टीकरण त बुझाइसक्नु भयो होला
हजुर त्यो आज बुझाउनु पर्ने छ हिजो भर्खर 24 घण्टा स्पष्टीकरण भएर त्यो आज बुझाउँछौँ त्यो चाहिँ त्यसको कुनै आधार छैन जस्तो अघि तपाईँले सुरुमै भन्नुभएको जस्तो मैले सुरुमा स्वतन्त्र नै भनेर उम्मेदवारी दिएको थिएँ र त्यही आधारमा मैले आफ्नो सामाजिक सञ्जालहरूमा आफूलाई स्वतन्त्र उम्मेदवारको रूपमा प्रस्तुत गरेका थिएँ जुन दिनदेखि हामीले उम्मेदवारी दर्ता गऱ्यौँ त्यो दिनदेखि निर्वाचन आयोगको नजरमा हामी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवार भएको भएर हामीले आफैले आफैलाई कतै पनि स्वतन्त्र उम्मेदवार भनेर सामाजिक सञ्जालमा क्लेम गरेका छैनौँ त्यो निर्वाचन आयोगले बुझेन हजुर बुझेन अथवा जसले यो चाहिँ निर्वाचन आयोगले आफैले गर्ने होइन रहेछ कसैले चाहिँ त्यो कुरा उजुरी गरेपछि मात्रै आयोगले त्यस्तो परिपत्र गर्ने रहेछ त्यसले गर्दाखेरि अब यसलाई चाहिँ हामीले अलिक सकारात्मक रूपमा हेरेका छौँ एभ्री डार्क क्लाउड हेज अ सिल्भर लाइनिङ भन्ने अङ्ग्रेजीमा एउटा उखान छ नि यसलाई चाहिँ हामीले के बुझाएको छौँ भने हाम्रो उम्मेदवारीले कसैले चाहिँ थ्रेटको रूपमा लिन थाले चाहिँ यति चाँडै नै अझै एक महिना चुनाव अगाडि नै हामी हाम्रो उम्मेदवारी चाहिँ यति बलियो भएछ भन्ने हिसाबले चाहिँ हामीले यसलाई राम्रैसँग ल्याएको छौँ तपाईँ कसको थ्रेट बनिरहनु भएको छ होला तपाईँको बुझाइ चाहिँ के छ जस्तो त्यो क्षेत्रमा हेर्ने हो भनेदेखि स्थापित राजनैतिक दलका उम्मेदवारहरू पनि हुनुहुन्छ धेरै स्वतन्त्र उम्मेदवारहरूको पनि त्यहाँ एउटा बाढी नै छ कसका लागि चाहिँ तपाईँ थ्रेट बनिरहनु भयो होला तपाईँको आफ्नो आत्माले चाहिँ के भन्छ मनले के भन्छ हामी स्वाभाविक रूपमा स्थापित दलहरूलाई चुनौती दिएको भएर चुनौती दिनैकै लागि भनेर उम्मेदवारी दिएको हिसाबले स्वाभाविक रूपमा सायद मेरो अनुमान चाहिँ सायद स्थापित दलहरूले नै त्यो बुझिराख्नु भएको छ कि म तपाईँको एजेन्डाका विषयमा एकछिनमा सोध्छु है तपाईँलाई एजेन्डा प्रस्तुत गर्नका लागि नै म समय दिन्छु त्योभन्दा अगाडि चाहिँ जो मेरो मनमा उठेका यी यस्तै जिज्ञासाहरू छन् त्यसमा म अलिकति केन्द्रित हुन चाहेँ जस्तो त्यो क्षेत्रमा काठमाडौँ क्षेत्र नम्बर 6 त्यहाँ नेकपा एमाले सर्बेन्द्र खनाल पूर्व प्रहरी महानिरीक्षक उहाँलाई उम्मेदवार बनाएको छ नेपाली काङ्ग्रेसले एसआईका सांसद भीमसेन दास प्रधानलाई उम्मेदवार बनाएको छ र त्यहाँ पटक पटक भीमसेन दास प्रधानले जितेको क्षेत्र पनि हो होइन तपाईँ जस्तो उहाँहरू भन्दा नि के मानेमा आफूलाई अब्बल ठान्नुहुन्छ र यो प्रतिस्पर्धामा तपाईँ होमिनु भएको छ भीमसेन अब सबै उहाँहरू म लगायत हामी सबैजना फरक फरक विधा बाट आएका छौँ होइन भीमसेन दासजी र प्रागिक क्षेत्रको व्यक्तित्व हुनुहुन्छ तर उहाँ चौथोचोटि बिस वर्षको जस्तो कार्यकालमा उहाँ हारेको र जितेको हेऱ्यो भने उहाँले चुनाव त्यो क्षेत्रबाट लडेको नै 20 वर्ष जस्तो हुन्छ सर्वेनजी चाहिँ प्रहरी महानिरीक्षक पदबाट रिटायर्ड भएर उहाँ अहिले फेरि दसैँ अगाडि राजनीति मा छि भन्नाले पार्टी प्रवेश गरेर अहिले भर्खर दसैँ पछाडि उहाँले पार्टीको टिकट पाएर उहाँ मैदानमा हुनुहुन्छ अब हाम्रो उहाँहरूभन्दा फरक कुन अर्थमा हो भने मैले चाहिँ झन्डै मेरो पढाइ सकेँ वनस्थलीबाट मैले एसएलसी गरेँ त्रिचन्द्रबाट आइएससी गरेपछि म उच्च शिक्षाको लागि अमेरिका गएँ त्यसपछि मैले ब्याचलर्स र मास्टर्स चाहिँ मैले पोलिटिकल साइन्स र पब्लिक पोलिसीमा गरेँ र त्यसपछि चाहिँ म फेरि नेपालमै केही गर्नुपर्छ भनेर नेपाल अब मसँग त्यति बेला चोइस चाहिँ म फेरि इन्टरनेसनल काम पनि गरिराखेका थिएँ मसँग विदेशमै बसेर एक खाले सुख सहलको जीवन बिताउने अप्सन हुँदाहुँदै पनि म नेपाल नैमै काम गर्नुपर्छ र पर्टिकुलरली म नेपाल फर्केर गाउँहरूमा के देखेँ भने नेपालको सार्वजनिक शिक्षाको अवस्था एकदमै खस्केको छ र जबसम्म सबै नेपाली केटाकेटीहरूले राम्रो शिक्षा पाउँदैनन् तबसम्म देश विकास हुन सक्दैन भन्ने एउटा भित्रैदेखि रियलाइज भइसकेपछि भएभरको सबै सुख सुविधा छोडेर गाउँ गाउँमा हिँडेर काम गरेको मान्छे हो पछिल्लो 10 वर्ष 12 वर्ष मैले नेपालको कुना हरेक कुना कुनाको गाउँहरूमा पुगेर कसरी हामीले केटाकेटीलाई राम्रो शिक्षा दिन सक्छौँ भनेर दौडिराखेका छौँ यो बिचमा त्यसले त्यो अर्थमा चाहिँ मैले आफूसँग भएका सबै सुख सुविधाहरू छोडेर एउटा करियरको पिकमा होइन के रिटायर्ड भएपछि होइन म कुनै आफ्नो प्रोफेसनबाट रिटायरबाट भएर राजनीतिमा आइरहेको होइन कि राजनीति चाहिँ मेरो लागि क्रमिक रूपमा सामाजिक परिवर्तनको एउटा बाटो हो मात्रै भनेर सानै उमेरदेखि लिएर हिँडिरहेको छु जस्तो नामै लिएर भन्दाखेरि सर्बेन्द्र खनाल भीमसेन दास प्रधानहरू आफ्नो त्यो सेवाबाट पेसाबाट रिटायर्ड भइसकेपछि उहाँहरूले यो राजनीति सुरु गर्नुभयो अनि म त आफ्नो करियर बनाउँदा बनाउँदै नै आएँ भन्ने यहाँको भनाइ होइन जस्तो स्वतन्त्रहरूको कुरा गर्दा नि त्यो क्षेत्रमा जति पनि स्वतन्त्र उम्मेदवारहरू उठ्नु भएको छ तपाईँले पनि सुरुमा स्वतन्त्र भनेरै त्यो दिनुभएको थियो
यतिका धेरै स्वतन्त्रहरू र तपाईं पनि पार्टीको नाम स्वतन्त्र तर म स्वतन्त्र व्यक्ति नै हो भनेर भनिरहनु भएको छ तपाईंहरू यतिका धेरै व्यक्तिहरू बीचको जुन प्रतिस्पर्धा छ नि त्यसले अन्तत पुर्याउने फाइदा भनेको त तपाईंले अघि भनेको शब्द जो रिटायर्डहरूलाई नै त होला हैन किन एकआपसमा मिल्न नसक्नु भएको कि त्यही त होला मिल्न नसकेरै होला यो त्यो प्रयास तपाईंहरूले गर्नु भएन कि के भयो यो स्वभाव यो प्रश्न धेरैले उठाइराख्नु भएको छ र महत्त्वपूर्ण प्रश्न हो यसलाई चाहिँ मैले दुई ढंगले हेरिराखेको छु एउटा चाहिँ एकतिर चाहिँ यो मिल्ने मिलाउने प्रयासहरू अझै जारी नै छन् किन चुनाव मङ्सिर चार अगाडि हामीले एकअर्कालाई समर्थन गर्न सक्ने सम्भावनाहरू छन् त्यो बाटो चाहिँ हामीले आजको दिनसम्म पनि बन्द गरिसकेका छैनौँ मैले अरू साथीहरूलाई पनि भनेको छु र अरू साथीहरूले मलाई पनि भन्नुभएको छ एक यो संवादलाई चाहिँ हामी जारी गरौँ भन्ने कुरा एकतिर छँदै छ दोस्रो कुरा चाहिँ फेरि यो आत्तिहाल्न पर्ने कुरा पनि होइन यसले म चाहिँ के कुरामा उत्साहित छु भने अहिले यति धेरै स्वतन्त्र देशैभरिबाट उठ्दै गर्दा त्यसले के भन्यो भने यथास्थितिको राजनीति चाहिँ त्यहाँ निरन्तर रूपमा यो अनन्तकालसम्म अब चल्दैन अब चाहिँ बिस्तारै राजनीति ठुलो राजनीतिक पार्टीको होल्ड अथवा दास्ताबाट चाहिँ बिस्तारै नेपाली समाज अथवा नेपाली युवाहरू बिस्तारै जागरुक र मुक्त हुँदै हुनुहुन्छ अनि त्यो अर्थमा चाहिँ यो राम्रो इन्डिकेटर पनि हो होइन यो आँटै गर्नु पनि आजको अवस्थामा धेरै ठुलो कुरा हो र यति धेरै व्यक्तिहरूले आँट गरिराख्नु भएको छ त्यो अर्को छ तेस्रो पक्ष फेरि के हो भने हामीले कहिले कहिले सानो कुरालाई एकदम दिललाई पहाड बनाएको जस्तो गरिदिन्छौँ कि हामीसँग काठमाडौँ महानगरको निर्वाचनमा झन्डै 54 जस्तो उम्मेदवारहरू हुनुहुन्थ्यो नि तर बालेन एक्लै स्वतन्त्र भएर जित्या होइन नि त आखिर लास्टमा जित्ने त त्यहाँ धेरै अरू उम्मेदवार भएर हार्ने भन्ने हुँदैन त्यो मान्छे को बलियो छ त किन मतदाता बेकुफ हुन्छन् जस्तो मलाई लाग्दैन एकदम स्मार्ट नेपाली मतदाता जस्तो स्मार्ट मतदाता मैले कमै देखाएको छु मैले त्यो किन भन्दा पहिलाको भोटिङ ट्रेन्डहरू हेर्नु भने जङ्गलमा बाट आएको माओवादीले केही गर्छ भनेर 2064 त्यत्रो प्रचण्ड मत दिएर जिताइदिएको मतदाता हो नि त यो होइन त्यसपछिको पछि दुई तिहाई स्टेबल गभर्मेन्ट देऊ अनि देश विकास हुन्छ भनेर भन्ने नारालाई दुई तिहाई मत दिएर जिताएको जनताले 10-15 उम्मेदवार भयो भन्दैमा यत्तिकै सबैलाई भोट हाल्दै हेर्दैन उसले के हेर्छ अहिलेको नेपाली मैले गाउँ गाउँमा पुग्दै गर्दाखेरि टोल टोलमा पुग्दै गर्दा मतदाताहरूको इच्छा आकाङ्क्षा भनेको अब कसले हामीलाई डेलिभरी दिन सक्छ गफ हामीले धेरै सुन्यौँ डेलिभरी गर्न सक्ने मान्छेलाई उसको सक्षमतालाई मत दिनुहुन्छ भन्ने कुरा आइरहेछ त्यसले गर्दा धेरै मान्छे हुँदैमा स्वाभाविक रूपमा उसले मत ल्याउँछ भन्ने पनि होइन अघि यहाँले भन्नुहुन्थ्यो यस्तो स्वतन्त्रहरूका बिचमा या हामीहरू मध्ये जो कोही भए पनि संसदमा पुग्दाखेरि राम्रो हुन्छ भन्न लागेकाहरूका बिचमा हामी त्यो कुराकानी पनि गरिरहेछौँ अब जस्तो कति उम्मेदवारीलाई त्यो निष्क्रिय यो बिचमा पार्ने गरी पनि त्यो प्रयास भइरहेछ भन्ने जुन आशय यहाँले व्यक्त गरिरहँदा मलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँमा उम्मेदवारी दिनुभएका एकजनाको सम्झना म नाम लिएन काठमाडौँ क्षेत्र नम्बर 4 राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएको थियो अनि उहाँले समर्थन कसलाई गरिदिनुभयो भने स्थापित राजनैतिक दलका उम्मेदवार नेपाली काङ्ग्रेसका उम्मेदवार गगन थापालाई गरिदिनुभयो काठमाडौँ क्षेत्र नम्बर 4 तपाईँहरूको पनि त्यस्तै केही तयारी छ त्यसै गरी या तपाईँले उम्मेदवारी फिर्ता लिने या काङ्ग्रेसका या सर्वेन्द्र खनाल या कोही कसैलाई सपोर्ट गर्ने गरीबभित्र त्यो तयारी पो छ कि या के छ मेरो हकमा त छैन मेरो म जित्छु स्पष्ट रूपमा जित्ने उम्मेदवार रियो मेरो त्यसका आफ्नै वस्तुगत आधारहरू म दिन पनि सक्छु म अहिले समुदायमा जाँदै गर्दाखेरि भीमसेन दासजीको 4th पटकसम्म भोट हाल्नुपर्ने कुरामा धेरै मतदाताको अनि हामीले पाएको मतको सही मूल्याङ्कन भएन भन्ने एकदमै ठुलो फ्रस्ट्रेसन छ जस यति भनौँ कि शिशिर खनालले उम्मेदवारी निष्क्रिय पार्दैन त्यो त जसरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिएका उम्मेदवारलाई काठमाडौँ क्षेत्र नम्बर 4 उम्मेदवारी निष्क्रिय पारेर गगन थापालाई समर्थन गर्नका लागि भनियो तपाईँले त्यो निष्क्रिय उम्मेदवारी पार्नुहुन्न यतिमा मतदातालाई ढुक्क पार्न सक्नुहुन्छ प्रश्न किन पनि गरेँ भनेदेखि नि राष्ट्रिय स्वतन्त्र पार्टी या अन्य स्वतन्त्रहरू जसलाई हो जनताले केही आशाका नजरले नहेरेका होइनन् के तर निर्वाचनको मैदानमा यसो होमिएर भनौँ न एउटा निर्वाचनको मैदानलाई एउटा फुटबलको मैदान मान्ने हो भनेदेखि फुटबल ग्राउन्डमा छिर्ने बित्तिकै अनि एउटा उम्मेदवार फुत त होइन एउटा खेलाडी अर्कोतिर गएर ऊ गोल हानिदिन्छ त्यस्तै त यो केही खेल छैन भनेर
राष्ट्रिय स्वतन्त्र पार्टीलाई शंकाका नजरले मान्छेहरूले हेर्न सुरु गरेर तपाईलाई जिज्ञासा राखे ए हैन स्वाभाविक रूपमा मेरो बुझाइ के हो भने चार अहिले सम्म मैले जे बुझेको छु त्यसमा पार्टीको निर्णय भन्दा पनि व्यक्तिको निर्णय बलियो थियो भन्ने कुरा मैले बुझेको मेरो बुझाइ थियो आजको दिनमा क्षेत्र नम्बर 4 को क्रममा जस्तै तर त्यो भन्दै गर्दा फेरि डडेलधुरामा सागर ढकाललाई पनि त राष्ट्रपतिले सपोर्ट गरेका छन् त त्यसले गर्दा फेरि केही ठाउँहरुमा अब त्यो त्यो व्यक्ति कुनै ठाउँमा पार्टीले निर्णय गरेको छ अस्ति उहाँहरूले राष्ट्रपतिले एउटा प्रेस रिलीज नै गरेको थियो पार्टीको आधिकारिक कुराहरु हामीले आफ्नै आधिकारिक च्यानलहरुबाट मात्रै गर्छौं र चारको हकमा चाहिँ हामीले व्यक्ति पार्टीगत निर्णय भन्दा पनि उम्मेदवारको स्वेच्छाको कारणले गर्दा गरिएको भनिएको म त्यतिले अब गएन धेरै यो तपाईसँग सम्बन्धित होइन तर तपाई त्यो पार्टीमा पार्टीबाट उम्मेदवार बनेको व्यक्ति भएका कारणले तपाईलाई पनि संघका नजरले हेर्नुलाई अन्यथा नमान्दिनु होला ए हैन सो अब तपाईको एजेन्डाका विषयमा कुरा गर्छु तपाई सांसद बन्नु भयो भने देखि के गर्नुहुन्छ मैले सांसदको भूमिकालाई कम्तीमा पनि दुई तहको हिसाबले हेर्ने गरेछु र मेरो एजेन्डा पनि त्यही हिसाबमा मैले सेट गरेको छु एउटा चाहिँ पहिलो चाहिँ सांसद भनेको नीति निर्माणमा काम गर्ने मान्छे हो विधायिका हो लेजिस्लेचर हो हैन त्यसले गर्दा खेरि उसले राष्ट्रिय नीति निर्माणमा उसको कन्ट्रिब्युसन हुन्छ त्यो भनेको मेरो प्रमुख इश्यूजहरु मैले काम गर्न म खोजेको मुद्दाहरु चाहिँ उद्यमशीलता र रोजगारी सृजनासँग सम्बन्धित कुराहरुमा को माग म कन्ट्रिब्युट गर्ने मेरो प्लान छ त्यस्तै म लामो समयदेखि शिक्षाको अभियन्ता भएको नाताले शिक्षा नीतिमा म काम गर्छु र शिक्षा ऐन अहिले जस्तै उदाहरणको लागि हामीसँग संघीयतामा गइसकेपछि नयाँ संघीय शिक्षा ऐन आएको छैन त्यसले हामी स्थानीय तह र विद्यालयमा काम गर्दै गर्दा त्यसले निकै ठूलो समस्या सृजना गरेको अनुभव मेरो आफ्नो व्यक्तिगत अनुभव छ त्यसले गर्दाखेरि संघीय शिक्षा ऐन बनाउने कुरामा म काम गर्छु र अर्को कुरा चाहिँ यो जुन हेल्थ पब्लिक हेल्थ सँगको हाम्रो केपेबिलिटी बिल्ड गर्ने क्षमता वृद्धि गर्ने र गुणस्तरीय स्वास्थ्यमा सबैको पहुँच निर्माण गर्ने कुराहरू चाहिँ तीनटा एकदमै महत्त्वपूर्ण र यो चाहिँ राष्ट्रिय कुरा भयो म राष्ट्रियमा टुङ्ग्याउँछु अनि त्यसपछि यहाँको त्यो क्षेत्रको कुराहरू चाहिँ यहाँले जो राष्ट्रियमा भन्नुभयो भने संघीय शिक्षा एन भनेर जो भन्नुभयो त्यो एन भन्दा एकदम सामान्य जनताले बुझ्ने गरी भन्दिनुहोस् कि त्यो बनिसकेपछि यहाँले बनाइसकेपछि त्यो कस्तो खालको हुन्छ के हुन्छ जनताले जनताका छोराछोरीले छोराछोरीको त्यो शिक्षाको स्तर कुन लेभलको हुन्छ यो बारेमा अलिकति प्रश्न बुझ्ने गरी मैले किन सोधेँ भने यहाँ त धेरै ठाउँमा घुम्नु भएको छ डुल्नु भएको छ दूर दराजका जो जनताले पनि बुझ्नुपर्छ किनकि तपाईँ सांसद गर्दा क्षेत्र नम्बर 6 को मात्रै सांसद होइन देशको एउटा सांसद एउटा विधायक हो त्यो भएर पनि कस्तो हुन्छ त्यो चाहिँ के हुन्छ त्यो भइसकेपछि के परिवर्तन हुन्छ सामान्य म एकदमै सिम्पल उदाहरणको लागि नेपालमा अहिले झन्डै 55,000 टिचर सोर्टेज छ हैन शिक्षकको मात्रै सोर्टेज छ है त्यो अनि 25,000 टिचर चाहिँ म्याथ साइन्स इङ्लिस पढाउने मात्रै सोर्टेज छ के त्यो कुरा पनि हामीले हाम्रो विद्यालयहरूमा दिन सकेका छैनौँ सिम्पल कुरा अब हामीलाई के थाहा छ भने धेरै सरकारी विद्यालयको गुणस्तरमा समस्या छ तर केही सरकारी विद्यालय एकदमै राम्रो गर्नुभएको छ र त्यो किन राम्रो गरेको छ भनेर हेरियो भने त्यहाँको नेतृत्व हेड टिचरहरूको राम्रो पर्फर्मेन्स छ त्यहाँको व्यवस्थापन समितिको राम्रो पर्फर्मेन्स छ तर हामी कहाँ आजसम्मको दिनमा पनि राम्रो व्यक्तिलाई कसरी नेतृत्व हस्तान्तरण गर्ने भन्ने ऐन अथवा नीति नियम छैन ठुलो जेठो मान्छेलाई मात्रै दिइन्छ हामीले बनाउने शिक्षा ऐनले चाहिँ विद्यालय व्यवस्थापनलाई चुस्त दुरुस्त गर्ने सक्षम व्यक्तिलाई विद्यालयको नेतृत्वमा लग्ने र गुणस्तरीय राम्रा व्यक्तिहरूलाई शिक्षकको रूपमा ल्याउने नयाँ युवाहरूलाई शिक्षण जुन कुरा चाहिँ फेरि मैले 10 वर्षदेखि गरिरहेको छु त्यस्तो कुराहरूलाई आकर्षित गर्छ स्कुल विद्यालयको हकमा हामीले तर साथसाथै फेरि उच्च शिक्षाको पनि कुरा छ हाम्रो विश्वविद्यालयहरू वर्ल्ड क्लास इन्स्टिट्युसन्सहरू हुन सक्छन् तर हामी कहाँ 1.5 वर्षसम्म जहाँ प्रतिशतका रिजल्टै आउँदैन के किनभने त्यसमा हामीले आजसम्म किन कसरी हामीले दलको कार्यकर्तालाई मात्रै नेतृत्व दिन्छौँ विद्यालयको नेतृत्व होस् कि विश्वविद्यालयको नेतृत्व अब हामीले गर्ने नीतिहरूमा चाहिँ कम्प्लिटली नै यो दलीय प्रभावबाट मुक्त व्यक्ति र क्षमताको आधारमा त नेतृत्व हामी छान्छौँ शिक्षाको त्यो भयो स्वास्थ्यमा तपाईँले जे गर्न खोजिरहनु भएको छ त्यो खोजेको काम तपाईँले पुरा गर्न सक्नुभयो भनेदेखि कस्तो हुन्छ नेपालको स्वास्थ्य क्षेत्र एउटा चाहिँ जस्तै मूलत हाम्रो इन्ट्रेस्ट भनेको सार्वजनिक इन्स्टिट्युसन त्यो विद्यालय होस् कि
स्वास्थ्य संरचना हुन् त्यो चाहिँ बलियोस् भन्ने हो त्यसले गर्दाखेरि जुन कुरा हामीले प्राइवेट हस्पिटल्सहरुमा पाउँछौं जुन किसिमको रिसोर्स को पहुँच अहिले नेपालको प्राइवेट पब्लिक इन्स्टिट्युसन्समा हेर्नु भयो भने डाक्टरहरु अथवा नर्सहरु उहाँहरुलाई निकै ठूलो बर्डन छ के त इक्विपमेन्ट को मेन्टेनेन्स देखि लिएर उहाँहरूले हेर्नुपर्ने बिरामीको अवस्थासम्म हेर्नु पऱ्यो भने सो त्यसले गर्दाखेरि डक्टरहरूसँग डक्टरहरूले हामीले बढाउनु पर्ने छ डक्टरहरूको जुन उहाँहरूले पाउनुहुन्छ सेवा सुविधा त्यसलाई पनि निकै वृद्धि गर्नुपर्ने छ होइन अर्को कुरा चाहिँ टोल टोलमा अथवा त्यो समुदायहरूको स्वास्थ्यमा हामी हामी छन चाहिँ छ कन्सेप्चुअली चाहिँ नगर नगर नगरको अथवा टोल टोलमा अथवा वडा वडामा चाहिँ स्वास्थ्य चौकीहरू छन् तर त्यो चाहिँ आफै राम्रोसँग इक्विप भइसकेका छैनन् त्यसले गर्दाखेरि हामी अब जस्तै म काठमाडौँ क्षेत्रमा छ चाहिँ अलिक बढी सहरी अवस्थाबाट हेर्दै गर्दाखेरि हामी म आफै बिरामी भए पनि म मेरो दिमागमा पहिला म नजिक मेरो नजिकको वडाको अथवा टोलको स्वास्थ्य चौकीमा म जान्न म सकेसम्म किनभने म त्यहाँ गइसकेपछि म डक्टर भेट्छु कि भेट्दिनँ मलाई थाहा हुँदैन त्यहाँ औषधि छ कि छैन पनि थाहा छैन त्यो कुराहरूमा चाहिँ हामी बढी काम गर्छौँ अब तपाईँको त्यो क्षेत्रको विषयमा कुरा गरौँ है त काठमाडौँ क्षेत्र नम्बर छबाट तपाईँले उम्मेदवारी दिनुभएको छ त्यो क्षेत्रका लागि चाहिँ के गर्नुहुन्छ या हुन त यो विकासे कामहरूका विषयमा स्थानीय तहका नेतृत्व गर्नेहरूलाई सोद्धाखेरि राम्रो यद्यपि तपाईँहरूको भूमिका नै सामान्य हुँदैन सांसद भन्नुभयो भने के गर्नुहुन्छ काठमाडौँ क्षेत्र नम्बर छका मतदाताले तपाईँलाई किन मत हाल्ने र किन सांसद बनाउने तपाईँलाई त्यो क्षेत्रका लागि के गर्नुहुन्छ हामीले पछिल्लो समय हाम्रो क्षेत्रभरि डुल्दै गर्दाखेरि पाएका दुई तिनवटा मात्रै कुरा छन् एउटा चाहिँ के पाइएको छ भने हामी कहाँ खानेपानीको निकै ठुलो अभाव छ हाम्रो क्षेत्रमा विशेष गरी उत्तरी भागमा तारकेश्वर नगरपालिकाको एरिया टोखाको नगरपालिकाको एरियामा खानेपानी इभन हाम्रो क्षेत्रमा जस्तै असन जस्तो ठाउँहरूमा पनि पानीको समस्या छ एउटा सांसदले आफै पनि विकासकै काम प्रत्यक्ष रूपमा गर्ने उसको जिम्मा त होइन तर उसले प्रतिनिधि सभाकोमा चाहिँ बजेट पनि पारित हुन्छ त्यसले गर्दा उसले चाहिँ एउटा आफ्नो नगरका मेयरहरूलाई सपोर्ट हुने गरेर बजेटमा लबी गर्न सक्छ त्यो अर्थमा चाहिँ म हाम्रो क्षेत्रको बाटो र खानेपानीको एकदमै ठुलो समस्या देखिएको भएर ती समस्याहरूलाई समाधान गर्ने गरेर स्थानीय सरकारलाई बढी सबलीकरण गर्न र उहाँहरूलाई पहुँच रिसोर्ससम्मको पहुँचको एक्सेस बढाइदिने काम चाहिँ सांसदले गर्न सक्छ र म त्यो गर्छु अर्को कुरा मान्छेहरूको अरू जुन हाम्रो मतदाताहरू अथवा त्यहाँको नागरिकहरूको अरू आवश्यकताहरू चाहिँ धेरैले के भन्नुहुन्छ भने हामीले एकपटक भोट दिइसकेपछि हामीले हाम्रो जनप्रतिनिधिहरूसँग पहुँच नै हुँदैन भन्नुहुन्छ कि हाम्रो गुनासाहरू कहाँ राख्ने नै थाहा हुँदैन भन्नुहुन्छ त्यसको लागि चाहिँ हामीले के योजना बनाएका छौँ भने जस्तै मलाई पनि आज मेरो जनप्रतिनिधि भेट्न पऱ्यो भने कहाँ जाने साँच्चै भने त्यो सूचना मसँग पनि छैन काठमाडौँ क्षेत्र नम्बर छमा त्यसको लागि चाहिँ हामीले के योजना बनाएका छौँ भने हामी एउटा संसदको सचिवालय क्षेत्रभित्रै राख्छौँ र त्यो कुरा साथसाथै हामीले हाम्रो सामाजिक सञ्जाल मार्फत पनि जनगुनासोहरू सङ्कलन गर्ने र उहाँहरूलाई परेको समस्याहरू समाधान गर्नको लागि चाहिँ एउटा टिम नै हामी राख्ने प्लानमा छौँ त्यसले गर्दाखेरि उहाँहरूको समस्याको समाधानलाई लबी गरिदिने ठाउँमा पुर्याइदिने काम चाहिँ हामी गर्न सक्छौँ तपाईँले जित्नुभयो भने तपाईँले जो जो एजेन्डाहरू प्रस्तुत गर्नुभयो त्यो एजेन्डा कार्यान्वयन गराउनतिर लाग्नु होला राम्रो होला राम्रै गर्नु होला है एउटा विश्वास हजुर तर तपाईँले नजितेर जो तपाईँका अलि कडा प्रतिस्पर्धीका रूपमा तपाईँले ज जसलाई हेरिरहनु भएको छ त्यो क्षेत्रका एमालेका उम्मेद्वार र गठबन्धनका उम्मेद्वारलाई उहाँहरूले जित्नुभयो भने चाहिँ के बिग्रिन्छ देश जुन यथास्थिति बिग्रिन्छ भन्दा पनि यथास्थितिमा रहन्छ भनेको आज को स्थिति जे हो त्यो नै रहन्छ अनि त्यो चाहिँ के हो भने मेरो बुझाइमा चाहिँ त्यो स्थितिबाट हामी कोही पनि सन्तुष्ट छैनौँ म आफै निर्वाचनमा आउँदै गर्दा म सन्तुष्ट भएको भए म आउँदैन थिएँ किनभने मेरो आफ्नै उद्यम छ मेरो आफ्नै व्यवसाय छ म आफ्नै हिसाबले समाजमा काम गरिरहेको मान्छे किन म निर्वाचनसम्म आएँ भने यथास्थितिले देशलाई ठिक बाटोमा लगेन होइन जुन लेभलको भ्रष्टाचारको कुराहरू छ एकदमै योजनाविहीन रूपमा जुन ढङ्गले हामी काम गर्छौँ त्यो कुराले चाहिँ अब हामीसँग विशेष गरी के छ भने नेपालको जनसङ्ख्या डेमोग्राफिक प्रोफाइलको हिसाबले हामी अहिले पिकमा छौँ हाम्रो औसत उमेर 24 हो तर अबको 20 वर्षमा चाहिँ यो
यो जुन युवा कालबाट हामी बिस्तारै प्रौढ काल र बुढ्यौली कालमा प्रवेश गर्दैछौँ सबभन्दा प्रोडक्टिभ उमेर भनेको अबको हाम्रो 20 वर्ष हो अब त्यसमा चाहिँ हामीले जुन डेमोग्राफिक डिभिडेन्ड भन्छ त्यो लिन सकेनौँ भने त हामीसँग काम कमाउने सक्ने भन्दा कमाएर पालिदिनुपर्ने उमेरसम्मको धेरै मानिसहरू अब हुनुहुन्छ त्यसले गर्दा त्यो राज्यले कसरी त्यो स्रोतलाई धान्ने त भन्दाखेरि अहिलेदेखि नै हामीले त्यो दिशामा देशलाई लगेनौँ भने देश निकै ठुलो दुर्घटनामा जान सक्छ त्यसले गर्दा त्यो दुर्घटना अब आउन सक्ने 20 वर्षपछि आउन सक्ने दुर्घटनाबाट बच्न र बचाउनमा हामी अभियानमा छौँ सायद यदि यथास्थिति नै कन्टिन्यू भयो भने चाहिँ यो देश त्यो दुर्घटनामा जान सक्छ अब हामी कुराकानीको अन्त्यतिर छौँ तपाईँले त्यो सोचिरहेको चुनावी मैदान र अहिले भोगिरहेको चुनावी मैदान कस्तो पाउनु भएको छ मलाई स्वाभाविक रूपमा अब राजनीतिको यो अनुभव हाम्रो पहिलोपटक हो तर जुन हिसाबले हामीले टोल टोलमा एउटा उत्साह पाएका छौँ र त्यो परिवर्तनको चाहना उहाँहरूले व्यक्त गरिरहनु भएको छ त्यो मैले सोचेको भन्दा एकदमै बढी उत्साहप्रद पाइरहेको छ आफ्नो लागि चाहिँ अब स्वाभाविकमा त्यसले ठुलो दलहरूप्रतिको फ्रस्ट्रेसन र देश साह्रै बिग्रियो भन्ने चिन्ता आफैमा राम्रो चाहिँ होइन तर त्यो चिन्ता चाहिँ मैले जे मेरो लागि जे चिन्ता थियो त्यो चाहिँ 10,000 हाम्रो क्षेत्रका मतदाताले सेयर गर्नुहुन्छ र नयाँ मान्छेलाई चाहिँ स्वागत जुन ढङ्गले स्वागत गरिरहनु भएको छ त्यो चाहिँ हामीले यो परिवर्तनको जुन यो अभियान सुरु गरिरहेको छ त्यो चाहिँ राइट टाइमिङमा रहेछ भन्ने बुझिरहेको छु मैले चाहिँ हुन्छ आजको लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई धेरै धन्यवाद धन्यवाद रोहितजी हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 6 प्रतिनिधि सभा सदस्यका लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दिनुभएका शिशिर खनालसँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको चुनाव विशेष यो कार्यक्रम अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार